यहाँहरूलाई स्वागत छ हाम्रो चौतारी एजुकेसनल ग्रुपको नयाँ भिडियो श्रृङ्खलामा। यहाँहरूले स्क्रिनमा देखिसक्नु भएको छ। आज नयाँ भिडियो श्रृङ्खला अन्तर्गत हामीले मेजर अफ डिस्पर्सन भन्ने च्याप्टरको नयाँ थप मोडेल क्वेसनहरूको बारेमा छलफल गर्नेछौँ। द्याट मिन्स डिस्क्रिप्टिभ टाइपको भन्नुको मतलब तपाईलाई 10 मार्क्सको यसबाट 10 मार्क्सको क्वेसनहरू आउन सक्छ। त्यो 10 मार्क्सको क्वेसनहरूको बारेमा हामी नमुना प्रश्नपत्रको छलफल गर्दैछौँ यहाँ। ओके, आउनुहोस्, तपाईँहरू तयार हुनुभएको छ। आज हामी यो क्वेसनलाई एउटा पहिलो नमुना प्रश्नलाई छलफल गर्दैछौँ। ल हेर्नुहोस् त, हाम्रो नमुना फर्स्ट नमुना प्रश्न छ। ओके, हियर फर्स्ट क्वेसन छ। हेर्नुहोस् त, यहाँनिर स्टुडेन्ट्स एज इन द रेगुलर डे टाइम एमबिए प्रोग्राम भनेको विद्यार्थीहरूको उमेर कस्तो त भन्दाखेरि रेगुलर डे टाइम एमबिए प्रोग्राम। ल हेर्नुहोस् है आरामसँग, एउटा रेगुलर डे टाइम एमबिए प्रोग्रामको विद्यार्थीहरूको एज भन्यो र नेक्स्ट त्यसै गरेर एन्ड द मोर्निङ प्रोग्राम र मोर्निङ प्रोग्रामको विद्यार्थीहरूको एज। यहाँनिर दुईटा डेटा दिएको छ तपाईहरुलाई, यहाँ टेबलमा दिए जस्तै गरेर। मैले यहाँ तपाईहरुलाई के स्पष्ट गरौँ भने मेजर अफ डिस्पर्सन यो च्याप्टर अन्तर्गत हाम्रो यो 10 मार्क्सको क्वेसन जनरली यसरी के हुन्छ भन्दाखेरि होमोजेनिटी टेस्ट गर्ने, कन्सिस्टेन्सी टेस्ट गर्ने, त्यसपछि स्टेबिलिटी, इक्वालिटी, यस्तो टाइपको क्वेसनहरू आउन सक्छ। त त्यसरी कम्पेरेटिभली कुन डेटा मोर होमोजेनिटी छ, मोर भेरिएबिलिटी छ अथवा मोर कन्सिस्टेन्सी छ भन्ने टाइपको क्वेसनहरू म्याक्सिमम सोध्ने गर्दछ। द्याट मिन्स यही मात्रै सोध्छ, अरू छँदै छैन भन्ने होइन, बट यो टाइपको क्वेसन मैले आज त्यही टाइपको यो टाइपको क्वेसनको बारेमा छलफल गर्दैछु, राइट। अब यस्तो टाइपको क्वेसन आयो भने के हुन्छ भन्नुहुन्छ भने त्यहाँ जसरी पनि दुईटा प्यारलल डेटा, दुईटा उस्तै खालको डेटाहरू दिएको हुन्छ, राइट। जस्तो त्यो दुईटा डेटामा हामीलाई यहाँ अहिले हामीलाई भनेको चाहिँ एउटा रेगुलर एमबिए प्रोग्रामको विद्यार्थीहरूको एजको कुरा गर्यो एउटा डेटा, राइट। नेक्स्ट भनेको मोर्निङ एमबिए प्रोग्रामको विद्यार्थीहरूको एजको कुरा गर्यो भनेपछि दुईटा डेटा भयो नि त। भनेको दुवै थरीको प्रोग्रामको विद्यार्थीहरूको उमेर पनि दिएको छ र विद्यार्थीहरूको संख्या पनि दिएको छ, फ्रिक्वेन्सी पनि दिएको छ, राइट। So these of national university are described by two samples भने यहाँ दुईटा स्याम्पल दिएको छ भनेपछि अब हाम्रो कुरा के छ भने if the homogeneity in age of the classes, हेर्नुस् त बडा महत्त्वपूर्ण कुरा यहाँनिर बुझ्नुपर्ने कुरा, if the homogeneity in the age of the class is a positive factor in learning भने then त्यसो भए with reason which of the two groups will be easier to teach भनेको छ नि। त्यसको मतलब के भनेको छ भने यदि होमोजेनिटी इन एज भनेको हेर्नुहोस् त, होमोजेनिटी इन एज भनेको उमेरमा, होमोजेनिटी मिन्स एकनासको एकरूपता, होमोजेनिटी भनेको उनीहरूको स्टुडेन्ट्सको एजमा यदि होमोजेनिटी छ भने इट मिन्स एकै नासको छ भने भनेको धेरै डिफरेन्स छैन, विद्यार्थीहरूको एज चाहिँ सेम टाइप्सको भन्नाले एकै खालको छ, धेरै डिफरेन्स भेरिएबिलिटी छैन, होमोजेनिटी छ भने होमोजेनिटी हुनु भनेको के हो भन्दाखेरि पोजिटिभ फ्याक्टर्स अफ लर्निङ भन्छ है। सिकाइमा अथवा पढाउनलाई त्यो जुन ग्रुपको विद्यार्थीहरूको उमेर एक नासको छ अथवा होमोजेनिटी छ त्यस्तो ग्रुपमा पढाउन सजिलो हुन्छ अथवा त्यो सिकाइको लागि त्यो पोजिटिभ फ्याक्टर हो, त्यो राम्रो कुरा हो भने त्यो भनेको एउटा कन्डिसन दियो। यदि त्यस्तो हुन्छ भने तल दिएको यो दुईटा ग्रुप मध्ये कुन ग्रुपको विद्यार्थीहरूलाई पढाउन सजिलो हुन्छ भने टु बी विल बी इजियर भने नि त, कुन ग्रुपको विद्यार्थीलाई पढाउन सजिलो हुन्छ भन्छ। अब यही क्वेसनलाई यसरी नसोधेर के भनिदिन सक्छ भने यो डेटा दियो, दुईटा डेटा दिएपछि which is more variable, कुन चाहिँ धेरै भेरिएबल छ
अथवा which is more homogeneity, which is more consistency भनेर भनिदिन सक्छ। सेम कुरा हो। त्यसैले यो क्वेसनलाई जसरी भए पनि घुमाएर दिए पनि हामीले के कुरा क्लियर हुनु पर्यो भने वास्तविक सोधेको कुरा के हो भन्ने कुरा क्लियर, राइट? ओके ओके, यस्तो टाइपको क्वेसनहरू हामीलाई थुप्रै सोध्न सक्छ। द्याट मिन्स थुप्रै भन्नाले धेरै क्वेसन त सोध्दैन, बस यो टाइपको क्वेसनहरू फरक फरक ढङ्गबाट सोध्दैछ भनेको। जस्तो रेगुलर एमबिए प्रोग्राम भनेको चाहिँ त्यसको ठाउँमा अर्कै केही भइदिन सक्छ, डेटाको नाम। अनि मर्निङ एमबिए प्रोग्राम भनेको अर्को भइदिन सक्छ, राइट? यो त डेटाहरू डिफरेन्ट। अब किप इन माइन्ड, फाइनली के बुझौँ भने डेटाहरू दुईटा उस्तै खालको डेटाहरू हुनेछन्, राइट? अनि तिनी दुईटा डेटालाई कम्पेरेटिभली स्टडी गरेर कुन डेटा होमोजेनिटी छ, लेस होमोजेनिटी, मोर होमोजेनिटी, लेस भेरिएबिलिटी, मोर भेरिएबिलिटी, लेस कन्सिस्टेन्सी, मोर कन्सिस्टेन्सी आदि आदि यस्तै कुराहरू निकाल्नु पर्ने हुन्छ, फाइन्ड आउट गर्नुपर्ने हुन्छ। ओके, यो कुरामा क्लियर है त? त्यसो हो भने अब हामी कुरा के गरौँ भने सोलुसनमा जाउँ। सोलुसन भनेर भन्यो, यसको सोलुसन गर्दैछौँ है। सोलुसन गर्दैछौँ भनेपछि यहाँ हामीलाई होमोजेनिटी फाइन्ड आउट गर्नु छ है, दुईटा ग्रुपको होमोजेनिटी फाइन्ड आउट गर्नु छ। त्यसो भए होमोजेनिटी फाइन्ड आउट गर्नु भनेको के गर्ने भन्दाखेरि दुईटा ग्रुप छ, रेगुलर डे एमबिए प्रोग्राम र मर्निङ एमबिए प्रोग्रामको है हामीले होमोजेनिटी फाइन्ड आउट, कसको होमोजेनिटी धेरै छ भन्ने कुरा निकाल्नु। यसरी योभन्दा अघिल्लो भिडियोमा यो मेजर अफ डिस्पर्सनको फर्स्ट भिडियोमा मैले तपाईहरुलाई क्लियरली के भनेको छु भने यसरी कुनै पनि डेटाको होमोजेनिटी टेस्ट गर्नलाई, हेर्नुस् त मैले यहाँनिर लेखेँ के त भन्दाखेरि होमोजेनिटी टेस्ट गर्न है, होमोजेनिटी टेस्ट गर्न, अर्को छ कन्सिस्टेन्सी टेस्ट गर्न, अनि इक्वालिटी टेस्ट गर्नु पर्यो भने, अनि स्टेबल भन्ने टेस्ट गर्नु पर्यो भने आदि आदि यस्तै थुप्रै कुराहरू छन्। युनिफर्म भन्ने, युनिफर्म टेस्ट गर्नु पर्यो भने, अथवा लेस अथवा मोर, यसमा लेस होमोजेनिटी, मोर होमोजेनिटी, लेस कन्सिस्टेन्सी, मोर कन्सिस्टेन्सी आदि आदि कुराहरू फाइन्ड आउट गर्नु पर्यो भने के निकाल्नु पर्छ त भन्दाखेरि सीबी निकाल्नु पर्छ। त्यो डेटाको सीबी, कोएफिसिएन्ट अफ भेरिएसन है, सीबी निकाल्नु पर्छ। According to the CB, we have to conclude whether the data is homogeneity or not, less homogeneity or not, अनि less consistency or more consistency, less equality or more equality. These all are determined on the basis of the value of CB. हेर्नुस् त, एकदम क्लियर कुरा क्या। यो सबै कुरा जेसुकै निकाल्नु पर्यो भने पनि हामीले के गर्छौं भन्दाखेरि सीबी निकाल्छौं। त सीबी को भ्यालुको आधारमा हामीले डिटरमाइन गर्नुपर्ने हुन्छ। यो कुरा तपाईले एकदमै क्लियरली दिमागमा राख्नु पर्यो। पहिलो कुरा एकदमै सम्झिनु पर्ने कुरा, राइट? अब त्यसो भए यहाँ त हामीसँग दुईटा ग्रुप छ के र? अब दुईटा ग्रुपको क्रमैसँग के गर्नु पर्यो भन्दाखेरि हामीले दुईटा ग्रुपको सीबी निकाल्नु पर्यो। फाइनली हाम्रो काम त्यो हो। त्यसो भए सीबी निकाल्नलाई सबभन्दा पहिले हामीले के गर्दियौं भन्दाखेरि हियर वी हैव टु फाइन्ड सीबी अफ each program to find homogeneity in age, यति कुरा लेख्दियौं न है, होमोजेनिटी इन एज। त्यसो भए फर्स्टमा अब हामी फर पहिलो एउटा ग्रुप फर रेगुलर डे एमबिए प्रोग्राम, ठीक छ, रेगुलर डे एमबिए प्रोग्राम। ल हेरौं त, डे एमबिए प्रोग्राम को हामीले के गर्दैछौं भन्दाखेरि सीबी निकाल्दैछौं। ओके फाइन। त त्यसको लागि हामीलाई डेटा दिएकै छ, हेर्नुस् त एकदम क्लियरली दिएको छ हामीलाई यहाँ डेटा। डे एमबिए रेगुलर एमबिए प्रोग्राम को लागि हामीलाई यहाँ एज दिएको छ अनि नम्बर अफ स्टुडेन्ट्स पनि दिएको छ। यो डेटालाई एज भनेर यहाँ दियो
अनि नम्बर अफ स्टुडेन्ट्स भनेर दिएको छ। यो डेटालाई हामीले त्यहाँ जस्ताको तस्तै सार्ने है त। त्यसो भए एज भनेर लेखौँ। एजलाई हामीले यो डेटा हो त्यसैले x भन्छौँ यसलाई। त्यसपछि नम्बर अफ स्टुडेन्ट्स भनेको छ। नम्बर अफ स्टुडेन्ट्सलाई इन सर्ट फर्म फ्रिक्वेन्सी याप भनेर हामीले डाइरेक्टली राखिदिन सक्यौँ राइट। ल अब यसरी हामीले यो बनाइयो भने अब हेर्नुहोस् त एज कति छ मैले राखिदिन्छु। हेर्नुहोस् त 23, नेक्स्ट 29, अर्को छ 28, नेक्स्ट भ्यालु 22 है 30, यसरी भ्यालु राख्दै जाउँ 21, अनि अर्को छ 25, नेक्स्ट छ 26, अर्को 27 र लास्ट वान 24 दिस भ्यालु ठीक छ। अनि फ्रिक्वेन्सी के छ त भन्दाखेरि फर्स्टमा हाम्रो छ 9, नेक्स्ट सेकेन्ड 2, त्यसपछि 5 हैन, त्यसपछि 10, त्यसपछि 1, 4, 11, 6, 3, 9 ओके दिस। अब हामीले गर्नुपर्ने कुरा हेर्नुहोस् है, यो डेटा हामीसँग छ। यो डेटा के हो त पहिलो कुरा हेरौँ। यो डेटा हाम्रो छ डिस्क्रिट डेटा छ राइट। यो डेटा तीन थरीको डेटा हुन्छ, इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युअस डेटा राइट। यो मध्ये अब तपाईलाई के कुरा क्लियर गरौँ भने यसरी तीन थरीको डेटा मध्ये जुनसुकै डेटा हुन सक्छ यहाँ राइट। डिस्क्रिट इन्डिभिजुअल डेटा पनि हुन सक्छ, अनि त्यसपछि डिस्क्रिट डेटा पनि हुन सक्छ र कन्टिन्युअस डेटा पनि हुन सक्छ, जे पनि हुन सक्छ। डेटा जेसुकै हुँदा पनि हामीलाई कुनै समस्या पर्दैन राइट। त्यो डेटाको अनुसार हामीले अब के निकाल्ने हो भन्दाखेरि हामीले यसको सिभी हामीले माथि नै भनिसक्यौँ नि, होमोजेनिटी टेस्ट गर्नलाई सिभी निकाल्नु पर्नेछ राइट। त सिभी निकाल्नको लागि एउटा कुरा क्लियर के हुनुहोस् भने सिभी निकाल्ने फर्मुला तपाईलाई थाहा छ, एकदमै क्लियरली थाहा छ तपाईलाई। सिभी निकाल्नलाई तपाईहरु भन्नुहुन्छ स्ट्यान्डर्ड डेभिएसन बाइ मिन इन्टु 100 राइट। यो चाहिँ सिभी निकाल्ने फर्मुला हो। यु हेभ टु क्लियर अबाउट इट। त्यसमै हेर्नुस् त सिभी निकाल्नलाई हामीलाई के चाहियो त भन्दाखेरि एउटा स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्ने रहेछ र अर्को मिन निकाल्नु पर्ने रहेछ। यो दुईटा भ्यालु फाइन्ड आउट गरौँ भनेपछि मैले अघि नै भने यो डेटा जस्तो सुकै इन्डिभिजुअल हुन सक्छ, त्यो इन्डिभिजुअल हुँदा पनि हामीले यो दुईटा भ्यालु निकाल्ने हो, स्ट्यान्डर्ड डेभिएसन र मिन। यदि डिस्क्रिट छ भने पनि यो दुईटा भ्यालु निकाल्ने हो, र कन्टिन्युअस डेटा छ भने पनि यो हामीले स्ट्यान्डर्ड डेभिएसन र मिन निकाल्ने हो। ओके, मैले यति भनिसकेँ भने अब तपाईहरुलाई क्लियर कुरा के थाहा छ भने यसरी स्ट्यान्डर्ड डेभिएसन र मिन निकाल्नलाई हामीसँग तीनवटा मेथड छ राइट। पहिलो मेथडमा डाइरेक्ट मेथड छ, तपाईहरुलाई क्लियर थाहा छ। त्यसपछि अर्कोमा सर्टकट मेथड छ है, सर्टकट मेथड युज गर्न सक्छौं। नेक्स्ट हाम्रो स्टेप डेभिएसन मेथड युज गर्न सक्छौं। ओके, यो तीनवटा मेथड युज गर्न सक्छौं। तीनवटा मध्ये जुनसुकै मेथड युज गर्न सक्छौं। बट जुनसुकै भन्नाले जति बेला पनि जुनसुकै मेथड युज गर्न चाहिँ सकिदैन है। तपाईहरुले एउटा क्लियर, तपाईहरुले मैले यो भन्दा पनि अघि धेरै भिडियोहरुमा तपाईहरुले केही साथीहरुले कमेन्ट गर्नु भएको थियो, यो जुनसुकै कस्तो डेटामा कसरी कुन मेथड युज गर्ने, त जुनसुकै डेटामा जुनसुकै मेथड युज गर्दा हुन्छ कि हुँदैन भनेर कमेन्ट गर्नु भएको थियो, सोध्नु भएको थियो। तपाईहरु एकदमै ध्यान दिएर सुन्नुस्। जति बेला पनि जुनसुकै डेटामा यो तीनटा मध्ये कुनै पनि डेटा युज गर्न सकिन्छ भन्ने छैन राइट। बट सकिन्छ, यदि सकिए भने केही केसमा यस्ता स्पेशल केसहरु हुन्छन् जुन केसले गर्दाखेरि हामीले त्यो काम गर्न सक्दैनौं। जस्तो म तपाईलाई अलिकति भन्छु, यसको लागि डिटेल हेर्नलाई तपाईहरुले मेजर अफ सेन्ट्रल टेन्डेन्सी च्याप्टरका भिडियोहरु क्रमैसँग हेर्नु होला, त्यहाँ धेरै डिटेलली दिएको छ। तिनी भिडियोहरुमा मैले छोटोमा भन्छु। जस्तो यो डेटामा हामी स्टेप डेभिएसन मेथड युज गर्न सक्दैनौं। ल हेर्नुस् है, किन सक्दैनौं भन्दाखेरि स्टेप डेभिएसन मेथड युज गर्नलाई
हामीसँग कि त क्लास साइज एज हुनुपर्छ, होइन भने कमन फ्याक्टर हुनुपर्छ, भनेको सबै भ्यालुलाई डिभाइड गर्ने एउटा हाइएस्ट नम्बर हुनुपर्छ। अब यो डिस्क्रिट डेटा भएकोले क्लास साइज हुने कुरै भएन, राइट। अब क्लास साइज छैन भने के हुनु पर्थ्यो भन्दाखेरि यसको सबैको कमन फ्याक्टर हुनु पर्थ्यो, भनेको यो एज लेखेको छ, एजबाट सबैलाई डिभाइड गर्ने एउटा भ्यालु हुनु पर्थ्यो, तर त्यो छैन। हेर्नुहोस् है, हेर्नुहोस् त त्यो मैले कसरी आइडेन्टिफाई गरेँ भने यहाँ 23 छ, 23 लाई कसैले पनि डिभाइड गर्दैन, सो कुनै पनि नम्बर यहाँ छैन, याद छैन। सो वी क्यान नट युज स्टेप डेभिएसन मेथड। यस्तो केसहरू हेर्नु पर्यो तपाईँहरूले है त, स्टेप डेभिएसन मेथड युज गर्न सक्दैन। बट डाइरेक्ट मेथड र सर्टकट मेथड मध्ये जुनसुकै युज गर्न सक्छौँ। त त्यो दुईटा मध्ये पनि कुन युज गर्ने भन्ने कुरा योर चोइस। बट तर त्यहाँ चोइस हुँदाहुँदै पनि तर कुनै मेथड युज गर्दा अलिकति इजी र अनइजी हुने बढी सम्भावना हुन्छ। जस्तो कि अब यहाँ डेटा यस्तो छ, डाइरेक्ट मेथड बनाउँदा अलिकति धेरै क्याल्कुलेसन गर्नुपर्ने हुन सक्छ, अनि सर्टकट मेथड बनाउँदा यो डेटालाई अलिकति सानो बनाइदिन्छ यो मेथडले, राइट। यिनी कुरा चाहिँ ख्याल गर्नु पर्यो। ओके, त्यसैले यु हेभ टु चुज द मेथड, कुन मेथड युज गर्ने तपाईहरुले यो चुज गर्नुपर्ने हुन्छ। ल त्यसो भए यो डेटामा अब भन्नुस् कुन चाहिँ मेथड युज गर्दा राम्रो हुन्छ त भनेपछि तपाईहरुले थम्मै सक्नु भएको छ, तपाई क्लियर भइसक्नुभयो। त त्यसो भए यो डेटामा हामीले युज गर्ने भनेको के होला भन्दाखेरि सर्टकट मेथड, राइट। अब हेर्नु, सर्टकट मेथड युज गर्नलाई वी नीड एज्युम मिन। त्यो एज्युम मिन हामीले लिनु पर्यो कुनै, है त। त्यो मैले भन्छु यहाँ एज्युम्ड मिन ए भनेर एउटा एज्युम मिन लैजाउँ। एज्युम मिन के गर्ने भन्दाखेरि यो डेटाको बीचको भ्यालु हो, एज्युम मिन हो नि त, मेन भ्यालु हो नि त। त बीचको भ्यालु भन्नाले यो यति माथि र तलबाट तपाईले फेरि यहाँ कन्फ्युज के हुनु होला भने यो डेटाको तल र माथिबाट बीचको भ्यालु भनेको यो होला 30 होला भन्ने हुन सक्छ। त्यो पनि गरिन्छ। त्यो कस्तो केसमा हो भने यदि यिनी भ्यालुहरु हेर्नुस् त यो एज क्रमैसँग सिक्वेन्सली गएको छ भने यसरी डेटाको बीचमा देखिने भ्यालुलाई हामीले एज्युम मिन लिने गर्छौं जनरली। बट नाउ द भ्यालुज अफ एज, हेर्नुस् त यहाँ एजको भ्यालु, एजहरु के छ भने एकदमै जिगजगमा छ, यो सिक्वेन्शियल भएको छैन। त्यसो भए यस्तो केसमा हामीले के गर्नुपर्छ भने एकदम हाईएस्ट भ्यालु र लोएस्ट भ्यालु हेर्ने, अनि त्यो दुईटा बीचको मिडल भ्यालु है, त्यसलाई हामी भन्छौं एज्युम मिन। भनेको जनरली एज्युम मिन हो, मिन मिन्स जनरली सेन्ट्रल भ्यालु हो के र। त्यसैले हामी सकभर सेन्ट्रल बीचको हेर्नुपर्ने हुन्छ। त्यसो भए मैले अब के भन्छु भने हेर्नुस्, सबभन्दा सानो भनेको 21 छ यहाँ, राइट। सबभन्दा सानो एकदम लिस्ट भ्यालु भनेको 21 होला। ओके, सबभन्दा लिस्ट भ्यालु यहाँ 21 छ। अनि त्यसपछि यो 21 छ भने त्यसो भए हाईएस्ट भ्यालु कति छ त भन्दाखेरि हाईएस्ट भ्यालु भनेको 30 छ। अब यो 21 र 30 को एकदम मिडल भ्यालु, सेन्ट्रल भ्यालु कति हुन सक्ला भन्दाखेरि हामीले जनरली के लिन सक्छौं भने 25। हेर्नुस् त, अब क्लियर हुनुस् है त। यो मिड भ्यालु भयो, हामीले 25 के रे एज्युम मिन भनेर 25 हामीले लिन सक्छौं, राइट। यसरी लिने। त्यसो भए त्यो त ठीक छ। अब एज्युम मिन लिइसकेपछि अब हामी के गर्छौं भन्दाखेरि x माइनस एज्युम मिन इक्वल्स टु d निकाल्छौं। यो त सर्टकट मेथडमा हाम्रो यही नै हो गर्नुपर्ने, राइट। अब एज्युम मिन d निकाल्यौं भने त्यसपछि अर्को के चाहिन्छ होला भन्दाखेरि एफ डी र एफ मल्टिप्लाई गर्छौं, एफ डी भन्ने निकाल्छौं। अनि एफ डी लिइसकेपछि अब लास्ट वानमा, लास्ट स्टेपमा वी नीड, हामीलाई के चाहिन्छ भने हामीले लिनुपर्ने भनेको एफ डी स्क्वायर। ओके, यति भएपछि हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो कुरा कम्प्लिट हुने गर्छ। ल त हेर्नुस् त, अब डी निकाल्दियौं भने x बाट एज्युम मिन a माइनस गर्दियौं, यसलाई क्याल्कुलेसनमा भेरी सिम्पल -2 होला। अनि त्यसपछि 4, अनि त्यसपछि यो 3, त्यसपछि -3, अनि 5, त्यसपछि -4, अनि यहाँ 0 होला है। 1 2 -1 1 2
-1 दिस डी अनि एफ डी भनेको एफ र डी लाई मल्टिप्लाई गरिदियौँ भने 9 2 जा -18 है 4 2 जा 8 ल हेर्नुस् त मजासँग अर्को हुने भयो 15 नेक्स्ट छ -30 होला अनि अर्को 5 भयो नेक्स्ट -16 त्यसपछि अर्को 0 त्यसपछि 6 6 अनि -9 अब त्यसपछि एफडी स्क्वायर भनेको एफडी र डी लाई मल्टिप्लाई गरिदिउँ हेर्नुस् त एफडी स्क्वायर कति होला एफडी र डी लाई मल्टिप्लाई गर्दा यो 36 हुने होला यु हेभ टु क्लियर इट हियर 32 होला त्यसपछि यो 45 होला हेर्नुस् त एफडी र डी मल्टिप्लाई गरौँ अनि त्यसपछि यो 90 होला अनि यो 25 हुने होला नि हैन त्यसपछि यो 16 4 जा 64 होला यो 0 नै हुने भयो अनि त्यसपछि यो 6 यो 12 र यो 9 ओके भेरी गुड त यो भयो हाम्रो यो कम्प्लिट भयो अब यसको एड गर्दियौ है त एड गरेर एन भनेको के रे फ्रिक्वेन्सी भनेको सम अफ फ्रिक्वेन्सी यसलाई हामीले जोड्दियौं भने we find here n कति आउँछ त भन्दाखेरि यो सबै सम गरिदियो भने we get here n equals to 60 अनि त्यसपछि अब यहाँ fd भनेको समेसन fd हेरौँ त समेसन fd भनेको कति आइदिन्छ समेसन fd भनेपछि -33 नेक्स्ट अब समेसन fd स्क्वायर कति आयो भन्दाखेरि यसको यो सबै सम गर्दियौं त यो सम गरिदियो भने 319 आउँछ ओके दिज आर द भ्यालु यिनी भ्यालुहरु आयो त्यसपछि अब कुरा के हो भने यहाँनिर आउनुस् न हो हेर्नुस् त यहाँ हामीलाई निकाल्नु पर्ने त सीबी हो नि त होमोजेनिटी ल्याउनु छ नि त सीबी निकाल्नलाई एउटा मीन चाहिन्छ र स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ So it is very easy mean भनेको x bar equals to a plus summation fd by n हुने होला right this equals to a भनेको it is very clear that 25 plus अनि summation fd भनेको -33 divided n भनेको 60 होला this equals to अब यसलाई क्याल्कुलेसन गर्दियौ हेरौँ त this 60 ले 33 लाई डिवाइड गर्दिने अनि माइनस हुन्छ यसलाई माइनस गरिदिनु भयो भने ठ्याक्कै क्याल्कुलेटरमा एकैचोटी तपाईले बनाउनु भयो भने you can find here 24.45 okay this is the value of mean x बार को भ्यालु यति आउने भयो अनि त्यसपछि एन्ड अब अर्को भ्यालु भनेको स्ट्यान्डर्ड डेभिएसन सिग्मा चाहिन्छ सिग्मा बराबर स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला के हो त भन्दाखेरि रुट भित्र समेसन fd स्क्वायर बाइ n माइनस समेसन fd बाइ n को होल स्क्वायर इट इज क्लियर देन पुट द भ्यालु अब यो सबै भ्यालु राख्दिनु भयो भने हेर्नुस् त समेसन fd स्क्वायर भनेको 319 बाइ n भन्नाले 60 माइनस अनि समेसन fd भनेको -33 डिवाइडेड n भनेको 60 को होल स्क्वायर ठीक छ अनि यो रुट भित्र हामीले क्याल्कुलेसन गर्दियौं भने हेर्नुस् त मजासँग यो 319 लाई 60 ले डिवाइड गरिदिनु भयो भने के पाइन्छ भन्दाखेरि we can get here 5.317 यो आउँछ 5.317 माइनस अब यहाँ के हुन्छ भन्दाखेरि 33 लाई 6 ले डिवाइड गरेर यसको स्क्वायर गरिदियो भने कति आउँछ त भन्दाखेरि 0.303 अब फाइनली यसलाई माइनस गरिदिनुहोस् माइनस गरेर स्क्वायर रुट निकाल्दिने हो भने we can get here 2.239 okay
यो भ्यालु भयो, यसलाई भन्छौँ हामी स्ट्यान्डर्ड डेभिएसन, राइट। त्यसो भए फाइनली हामी के भन्छौँ भने अल्सो अथवा फाइनली हामीलाई चाहिने त सिबी निकाल्ने हो। सिबी इक्वल्स टु स्ट्यान्डर्ड डेभिएसन बाई मिन इन्टु 100। क्लियर छौँ? त्यसपछि यो भ्यालु राख्दिनु, हेर्नुहोस् त, स्ट्यान्डर्ड डेभिएसन भनेको भर्खरै निकालेको छ 2.239 डिभाइडेड बाई मिन भनेको 24.45 इन्टु 100 गर्नुभयो भने, ल अब यसलाई क्यालकुलेसन गर्नुहोस् त। यसलाई क्यालकुलेसन गर्नुभयो भने तपाईँले के पाउनुहुन्छ भन्दाखेरि ओके 9.16% भनेर यो भ्यालु आयो। अब त्यसो भए यो तपाईँको भयो सिबी। कसको सिबी त भन्दाखेरि यो सिबी भनेको रेगुलर डे एमबिए प्रोग्रामको विद्यार्थीको सिबी आयो। अब सेम कन्डिसन यस्तै गरेर हामीले अब दोस्रो अर्को मर्निङ एमबिए प्रोग्रामका विद्यार्थीहरूको सिबी निकाल्नु पर्यो। जस्ट लाइक हेर्नुहोस् त, अर्को डेटामा हामी भन्छौँ अगेन कसको निकाल्दैछौँ भन्दाखेरि फर मर्निङ एमबिए प्रोग्राम। ल मर्निङ एमबिए प्रोग्रामका विद्यार्थीहरूको हामीले निकाल्दैछौँ। त मर्निङ एमबिए प्रोग्रामको कस्तो छ त डेटा हेर्नुहोस् त, हामीसँग पहिले नै छ हामीसँग मर्निङ एमबिए प्रोग्राम। ल हेर्नुहोस्, मर्निङ एमबिए प्रोग्रामको पनि एज दिएको छ र नम्बर अफ स्टुडेन्ट्स पनि दिएको छ। सो इट मिन्स यो डेटालाई हेर्दा पनि यो पनि डिस्क्रिट डेटा हो, राइट। त्यसो भए यो पनि डिस्क्रिट डेटा भएपछि सेम टाइपले सेम कन्डिसनले हामीले यसलाई फेरि अघि जस्तै गरेर यसको पनि सिबी निकाल्दिन्छौँ, ठिक छ। त्यसो भएको हुनाले अब आउनुहोस्, त्यसो भए हामी लेखिदिन्छौँ सबभन्दा पहिले अघि जस्तै एज भनेर लेखौँ, एज। अब हेर्नुहोस् है, एजलाई अब एउटा भ्यारिएबल मान्नु पर्यो, एक्स अथवा वाइ। एक्स अघि मानिसकेको भनेपछि यसलाई वाइ भन्न पनि सक्छौँ। अब यो डिफ्रेन्टली हामीले फरक बनाएको हुनाले एक्सै लेख्दा पनि हुन्छ, केही फरक परेन एक्सै भने, किनभने जनरली हामीले एक्स नै भन्ने बानी परेको हुन्छौँ, एक्स। त्यसो भएको हुनाले एजमा अब एज कति छ त भन्दाखेरि यसको एज फर्स्टमा हाम्रो छ 27, 31, 30, 29, 28, 33, त्यसपछि 34, 35, 36 र अर्को छ एट लास्ट 32, यो भयो। अनि त्यसपछि फ्रिक्वेन्सी, नम्बर अफ स्टुडेन्ट्स, फ्रिक्वेन्सी 10, 8, 5, 4, 6, 5, 5, 11, 2, 4, ओके। अनि सेम कन्डिसन हेर्नुहोस् त, अब हामीले के गरौँ भने यो पनि डेटा हाम्रो डिस्क्रिट डेटा छ। त्यो डिस्क्रिट डेटालाई अनि कुन मेथडबाट बनाउँदा सजिलो होला हामी हेर्छौँ। हेर्नुहोस् त, यो डेटालाई कुन मेथड, डाइरेक्ट मेथड, सर्टकट मेथड र स्टेप डेभिएसन मेथड बनाउन सकिएला, तपाईँले क्लियरली हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त फेरि के होला भन्दाखेरि यहाँ पनि अघि जस्तै स्टेप डेभिएसन मेथड हामीले चाहेर पनि प्रयोग गर्न सक्दैनौँ। टु वाइ, हेर्नुहोस् त यहाँ यो 31 छ, 31 लाई अरू कसैले डिभाइड गर्दैन, सो वी क्यान नट, यहाँ कमन फ्याक्टर हुँदैन। स्टेप डेभिएसन मेथड बाहेक अरू जुनसुकै मेथड युज गर्न सक्छौँ। त्यसो भएको कारणले यो डेटा अलिकति यो साइज थोरै ठुलो भएको हुनाले डाइरेक्ट मेथडबाट थोरै अलि धेरै क्यालकुलेसन गर्नुपर्ने हुनसक्छ। सो वी युज अल्सो हियर सर्टकट मेथड। सर्टकट मेथडै गर्दा बेटर हुन्छ यहाँ। तर फेरि डाइरेक्ट मेथड गर्नै नसक्ने भन्ने होइन, डाइरेक्ट मेथडबाट पनि बन्छ, बट सर्टकट मेथडबाट डाइरेक्ट मेथडबाट भन्दा अलिकति सजिलो बन्छ, राइट। सो वी युज सर्टकट मेथड। त्यसो भए सर्टकट मेथडको लागि फेरि एज्युम मिन लिनु पर्यो। एज्युम्ड मिन, एज्युम्ड मिनलाई हामीले केही मान्दैनौँ, ए नै मान्ने भए ए मानौँ, नभए बी भन्न पनि सकिन्छ। एज्युम्ड मिन ए कति लिँदा होला त यसको एज्युम मिन हामी हेर्छौँ। अघि जस्तै हेर्नुहोस् त, यो डेटामा अब यहाँ हाइएस्ट लोएस्ट भ्यालु एकदम 20 कति छ 27, ठिक छ।
अनि हाइएस्ट भ्यालु भनेको मेबी 36 छ। त्यसो भए 27 र 36 को बीचको भ्यालु कुन हुन सक्छ त भन्दाखेरि इट विल बी बेटर टु टेक 31 हुन सक्ला है, अथवा 30 लिँदा पनि केही फरक नपर्ला, एउटा लिने। त्यसो भए अब हामी यहाँ बनाउँछौँ एक्सा माइनस एज्युम मिन बराबर डी निकाल्छौँ। ठिक छ, डी कति आउँछ त फटाफट ल माइनस गरिदिउँ त, हेर्नुहोस् त यो -4 होला। ठिक छ, यो 0 हुने भयो, अनि त्यसपछि यो -1 हुने होला, यो -2 होला के र हैन, अनि यो -3 हुनुपर्छ, अनि त्यसपछि यो 2 होला, यो 3 होला, यो एक्स माइनस ए गरिदिनुहोस् है त, 2 3 4 होला, त्यसपछि 5 हुने भयो, यो 1 हुने भयो। ओके ल, एफडी अब हेर्नुहोस् त, अब नेक्स्ट कोलममा एफडी लैजान्छौँ। एफ र डी को मल्टिप्लिकेसन 10 4 जा -14 होला, यो 0 हुने भयो, यो -5 हुने भयो, -8 होला राइट, अनि माइनस अर्को के होला -18 होला, अनि यो 10 हुन्छ, त्यसपछि यो 15 हुने भयो, अनि नेक्स्ट त्यसपछि यो 44 होला राइट, त्यसपछि यो 10 हुन्छ पक्का, त्यसपछि यो 4 हुन्छ। अब एफडी स्क्वायर लास्ट कोलममा एफडी स्क्वायर भनेपछि एफडी र डी लाई मल्टिप्लाई गरिदिनु। हेर्नुहोस् त कति आउँछ, यो 160 भयो ल, यो 0 हुने भयो, यो 5 को 5 हुने भयो, यो 16 होला है, एफडी र डी मल्टिप्लाई गरौँ है त, अनि यो 54, अनि त्यसपछि यो 20, नेक्स्ट यो 45 है, अनि त्यसपछि 176, त्यसपछि यो 50 र लास्ट वान 4। ओके, अब यसको फटाफट समेसन निकाल्ने भने समेसन एफडी स्क्वायर, यो जम्मैको समेसन निकाल्नुस् त कति आउँछ, प्लस गरिदिनु भयो भने यु क्यान गेट हियर 530, अनि यो समेसन एफडी भन्ने यो जम्मैलाई एड गरिदियो भने यो कति आउँछ भन्दाखेरि यो 12 आउँछ, 12 भेटाउनुहुन्छ। अनि त्यसपछि यो एन भन्ने सेम चिज, एन भनेको 60 सेम हुन्छ। ओके, अब यति बनाइसकेपछि हामी फेरि अघि जस्तै अब यसको सिबी निकाल्ने हो। सिबी निकाल्नलाई के निकाल्नु पर्यो रे, न हो पहिला मिन निकाल्नु पर्यो। मिन निकाल्नलाई ए प्लस समेसन एफडी बाई एन हुन्छ। ए भनेको 31 छ प्लस समेसन एफडी भनेको 12 छ ओभर एन भन्नाले 60। यसलाई सिधै क्याल्कुलेसन गर्नुभयो भने कति आउँछ त भन्दाखेरि 31.2 आउँछ। एउटा काम भयो। अनि अर्को छ त्यसपछि के निकाल्नु पर्ने, स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसन निकाल्नलाई समेसन एफडी स्क्वायर बाई एन माइनस समेसन एफडी बाई एन को होल स्क्वायर गर्नुपर्ने होला। ठिक छ, ल अब यसको भ्यालु राखिदिनुस् त, यो सबैको भ्यालु राखिदिनु भयो भने समेसन एफडी स्क्वायर भनेको 530 भर्खरै आएको छ, एन भनेको 60 भइगयो माइनस, अनि समेसन एफडी भनेको 12 आएको छ ओभर 60 को होल स्क्वायर हुन्छ। बस यसैलाई अब क्याल्कुलेसन गरिदिनुस् त। यसलाई क्याल्कुलेसन गर्नुभयो भने कति आउँछ, यसलाई 530 डिवाइडेड बाई 6 गर्नुभयो भने 8.833 माइनस यो डिवाइड गरेर स्क्वायर गरिदिने हो भने 0.04। दिस इक्वल्स टु, अब माइनस गरेर स्क्वायर रुट हान्दिनु भयो भने एकैचोटि वी क्यान गेट हियर 2.965। यो हो स्ट्यान्डर्ड डेभिएसन। त्यसो भए सो स्ट्यान्डर्ड डेभिएसन आएपछि त अब के चाहियो भन्दाखेरि सिबी निकाल्नु पर्यो। सिबी भनेको स्ट्यान्डर्ड डेभिएसन बाई मिन इन्टु 100 हुने होला। ठिक छ, अनि त्यसपछि
स्ट्यान्डर्ड डेभिएसन भर्खरै आएको छ 2.965 डिभाइडेड बाई मिन भनेको 31.2 इन्टु 100 होला। त यसलाई डिभाइड क्यालकुलेसन गर्नुहोस् त मजासँग 9.50% भयो। ल हेर्नुहोस् यहाँसम्म। त्यसो भए अब के कुरा बुझ्नुहोस् भने जसरी पनि यस्तो टाइपको क्वेसनहरुमा हामीले यो स्टेपसम्म पुग्नु पर्यो। इट मिन्स दुवै डेटाहरुलाईबाट दुईटैको सिभी निकाल्नु पर्यो है। सिभी निकाल्नलाई अब तपाईहरु जुनसुकै मेथड युज गर्न सक्नुहुन्छ। जुनसुकै मेथड भन्नाले अकर्डिङ टु द डेटा सेटलाई हेरेर कुन मेथड बनाउँदा सजिलो हुन्छ भन्ने कुरा आफूले अलिकति आइडेन्टिफाई गर्नु। डाइरेक्ट मेथड कुनैमा डाइरेक्ट मेथड इजी हुन सक्छ, कुनैमा सर्टकट मेथड इजी हुन सक्छ, कुनैमा स्टेप डेभिएसन मेथड झन् इजी हुन सक्छ, राइट। त्यसरी जसरी भए पनि यो सिभी बनाउनु पर्यो। अब यहाँसम्म आयो। अब क्लियर कुरा हेर्नुस् है। अब ल हेर्नुस् त यो मर्निङ एमबीए प्रोग्रामका विद्यार्थीहरुको सिभी 9.5% सिभी, ठीक छ। अनि भर्खरै अघि डे शिफ्टको हेर्नुस् त डे वालाको डे एमबीए प्रोग्रामको सिभी कति आएको छ 9.16% आएको छ, ठीक छ। क्लियर हेरौँ है। डे एमबीए प्रोग्रामको 9.16% अनि त्यसपछि मर्निङ एमबीए प्रोग्रामको 9.5%। क्लियर छ। यति त भयो नि। त यो दुईटामा कसको सिभी धेरै आयो त 9.16 भन्दा त 9.5% धेरै भयो। यो सिभी कसको धेरै आयो भन्दाखेरि मर्निङ एमबीए प्रोग्रामको विद्यार्थीहरुको सिभी चाहिँ धेरै आयो। बस यति कुरा क्लियर हौं है त। त्यसै भए अब के लेख्ने यसको कन्क्लुजन के लेख्नु पर्यो भने यहाँ यसरी लेख्नु पर्यो। हियर हैन द सिभी अफ हैन कसको सिभी अफ कसको बढी आएको छ 9.50 भन्नाले मर्निङको सिभी अफ मर्निङ एमबीए program is greater अथवा more greater than CV of day MBA program। यति कुरा लेखौं पहिला है त। यहाँ के लेख्यौं भने हामीले निकालेको रिजल्टलाई मात्रै लेख्यौं। हामीले दुईटा डे एमबीए प्रोग्रामको विद्यार्थीको सिभी र मर्निङ एमबीए प्रोग्रामको विद्यार्थीको सिभी क्याल्कुलेसन गरिसक्यौं। त्यो दुईटाको सिभी मा हेर्दाखेरि हाम्रो के देखियो भने मर्निङ एमबीए प्रोग्राममा पढ्ने विद्यार्थीको सिभी 9.5% छ र डे एमबीए प्रोग्राममा पढ्ने विद्यार्थीहरुको सिभी 9.16% छ। त्यसो भए मर्निङ एमबीए प्रोग्राममा पढ्ने विद्यार्थीको सिभी धेरै छ भन्ने थियो। त्यही कुरालाई लेख्यौं धेरै छ भनेपछि हाम्रो एजम्पसन के हो त भन्दाखेरि जसको सिभी थोरै हुन्छ, जसको सिभी कम हुन्छ त्यसको होमोजेनिटी ज्यादा हुन्छ। कीप इन माइन्ड। फेरि ख्याल गरौँ है। होमोजेनिटी के रे सिभी लेस सिभी भयो भने हेर्नुस् त लेस सिभी छ भने त्यसपछि के हुन्छ भन्दाखेरि मोर होमोजेनिटी हुन्छ अथवा कन्सिस्टेन्सी हुन्छ। अनि मोर सिभी छ भने लेस होमोजेनिटी हुन्छ। यो कुरा ख्याल गर्नु। यस जस्ट नेगेटिभ अपोजिट रिलेसन हुन्छ। सिभी लेस हुनु भनेको राम्रो, सिभी लेस भयो भने मोर होमोजेनिटी हुन्छ है। अनि सिभी मोर भयो भने लेस होमोजेनिटी हुन्छ। त्यसो भए यहाँनिर डे एमबीए प्रोग्रामको सिभी थोरै छ, त्यसैले होमोजेनिटी उमेरमा होमोजेनिटी कसको बढी भयो भन्दाखेरि डे एमबीए प्रोग्रामको भयो। क्लियर छ है। यो कुरालाई हामीले ख्याल गरौँ।
त्यसो भए क्वेसनले के भनेको थियो भने जसको जुन विद्यार्थीहरूको उमेरमा होमोजेनिटी छ तिनीहरूलाई पढाउन त सजिलो हुन्छ रे भनेर भनेको थियो है क्वेसनले भनेको कुरा। त्यसो भए यहाँ होमोजेनिटी कसको बढी भयो त भन्दाखेरि डे एमबिए प्रोग्रामको होमोजेनिटी बढी भयो है। त्यसैले हामीले के गर्नु पर्यो भन्दाखेरि सो द होमोजेनिटी इन एज अफ डे एमबिए program is more होमोजेनिटी डे एमबिए प्रोग्रामका विद्यार्थीहरूको उमेरको होमोजेनिटी धेरै छ, होमोजेनिटी हाई छ, मोर देन है। देन कसको त भन्दाखेरि मर्निङ एमबिए प्रोग्राम। ठीक छ, होमोजेनिटी हाई त डे को पर्यो। त्यसो भए होमोजेनिटी हाई डे को छ भने अनि पढाउन सजिलो कसलाई हुन्छ त भन्दाखेरि त्यसो भए सो अथवा 10 हामी के भन्न पाउँछौँ भन्दाखेरि इट इज इजियर भनौँ न, इजियर टु टिच in day MBA program। ल कन्क्लुजन यसरी लेख्नु पर्यो। त्यसैले अब के हुने भयो भने डे एमबिए प्रोग्रामका विद्यार्थीहरूलाई पढाउन असाध्यै सजिलो हुने देखियो। यसरी हामीले हरेक टाइपको क्वेसनलाई हामीले यसरी बनाउँछौँ, सिभी निकाल्छौँ। सबभन्दा पहिला दुईटा डेटा आइडेन्टिफाई गर्छौँ, त्यो डेटालाई हेर्छौँ राम्रोसँग, अनि कुन मेथड युज गरेर त्यसको सिभी निकाल्छौँ। अनि सिभी निकालिसकेपछि दुईटैको सिभीको भ्यालुलाई कम्पेरिजन गर्छौँ, हेर्छौँ कसको सिभी धेरै छ कसको सिभी थोरै छ त्यो लेख्छौँ। त्यसपछि त्यो सिभीको आधारमा अब होमोजेनिटी भनेको छ कि, कन्सिस्टेन्सी भनेको छ कि, अनि त्यसपछि भेरिएबिलिटी भनेको छ कि, स्टेबल भनेको छ कि के भनेको छ, त्यो अनुसार हामीले यसलाई क्याल्कुलेसन गर्दछौँ। ठिक छ, यो हो हाम्रो। यसरी हामीले यो टाइपको क्वेसनहरू, डियर स्टुडेन्ट्स, हाम्रो के छ भने यो टाइपको क्वेसनहरू थुप्रै सोध्छ यो च्याप्टरमा। तपाईँहरू एकदम क्लियर हुनु होला। यस्तै मोडेलको थुप्रै क्वेसनहरू तपाईँ बुकमा पाउनुहुन्छ, ओल्ड एज गोल्डमा पाउनुहुन्छ, अन्यत्र जहाँ पनि पाउनुहुन्छ। यो तपाईँहरू थप प्र्याक्टिस गर्नुभयो भने यु हेभ टु क्लियर फर दिस टाइप अफ क्वेसन है त, क्लियरली मजाले गर्न सक्नुहुन्छ। भेरी सिम्पल, असाध्यै सजिलो क्वेसन, राइट। ओके, नेक्स्ट टाइपको क्वेसन हामी भोलि नेक्स्ट भिडियोमा हामी लिएर आउनेछौँ। तपाईँहरू हामीसँगै रहनुहोला र तपाईँहरूको केही थप जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा गएर हामीलाई कमेन्ट गर्नुहोला र हाम्रो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। ओके, थ्याङ्क यू। आजलाई यति।